कतिपय नसोचिएका अप्रिय घटनाहरूले जिन्दगीभरका लागि चोट दिइरहने गर्छ। यस्तै कहाली लाग्दो भयो पौवादुङमा गाउँपालिका तीन च्याङ्रे औलियाका 69 वर्षीय काजी राईलाई पनि। केही महिना अघि मात्रै रुसी सेनामा भर्ती भएको माइलो छोरा प्रीतम राई अर्थात् निरनको गत शनिबार एकाएक मृत्युको खबरले परिवारमा ठूलो वज्रपात हुन पुग्यो। गत भदौ अन्तिमतिर घरबाट विदेश लागेका प्रीतम करिब 6 महिना अघि रुसी सेनामा भर्ती भए, तर गत मार्च महिनामै सैनिक हमलामा परि उनको मृत्यु भएको खबर झन्डै 1.5 महिनापछि अर्थात् गत वैशाख 22 गते पाएपछि सिङ्गो परिवारमा अन्धकार छाएको छ। उनको मृत्युले यति बेला सिङ्गो औलिया गाउँ नै शोकमा डुबेको छ। छिट्टै फर्की आउँछु भन्थ्यो, परिवारको केही सपना पुरा गर्छु भन्थ्यो, तर अब कहिल्यै नफर्किने भयो मेरो माइला, बाबुकाजीले बिलौना गर्दै भने। उमेर त मेरो जानुपर्ने, भगवान्ले छोरो लग्यो। छोराको मृत्युको पीडाले उनी बेला बेला फक्कानिने र मूर्छित हुने गर्छन्। 2044 साल वैशाख 1 गते माइलो छोरोको रूपमा जन्मिएका प्रीतम सानैदेखि मिलनसार र सहयोगी थिए। 3 भाइ छोरा र 5 बहिनी छोरी गरी 8 जना सन्तानमध्ये प्रीतम खरमा सबैको प्रिय थिए। मिठो बोलचालले बाबा आमा दाजु दिदीहरूको मन जितेका थिए। घरको जेठो छोरा किरण राई सोही पौवादुङमा गाउँपालिकाका अध्यक्ष पनि हुन्। भाइको मृत्युको खबर पाएपछि जेठा दाई किरण पनि मर्माहत छन्। माइला त जीवितै छस् भनेर केही दिन र रातसम्म आशा थियो, तर त्यो मेरो अनि परिवारको आशा आजबाट सधैँको लागि सकियो, विवल मुद्रामा किरणले भने। कतिपय नसोचिएका अप्रिय घटनाहरूले जिन्दगीभरका लागि चोट दिइरहने गर्छ। यस्तै कहाली लाग्दो भयो पौवादुङमा गाउँपालिका तीन च्याङ्रे औलियाका 69 वर्षीय काजी राईलाई पनि। केही महिना अघि मात्रै रुसी सेनामा भर्ती भएको माइलो छोरा प्रीतम राई अर्थात् निरनको गत शनिबार एकाएक मृत्युको खबरले परिवारमा ठूलो वज्रपात हुन पुग्यो। गत भदौ अन्तिमतिर घरबाट विदेश लागेका प्रीतम करिब 6 महिना अघि रुसी सेनामा भर्ती भए, तर गत मार्च महिनामै सैनिक हमलामा परि उनको मृत्यु भएको खबर झन्डै 1.5 महिनापछि अर्थात् गत वैशाख 22 गते पाएपछि सिङ्गो परिवारमा अन्धकार छाएको छ। उनको मृत्युले यति बेला सिङ्गो औलिया गाउँ नै शोकमा डुबेको छ। छिट्टै फर्की आउँछु भन्थ्यो, परिवारको केही सपना पुरा गर्छु भन्थ्यो, तर अब कहिल्यै नफर्किने भयो मेरो माइला, बाबुकाजीले बिलौना गर्दै भने। उमेर त मेरो जानुपर्ने, भगवान्ले छोरो लग्यो। छोराको मृत्युको पीडाले उनी बेला बेला फक्कानिने र मूर्छित हुने गर्छन्। 2044 साल वैशाख 1 गते माइलो छोरोको रूपमा जन्मिएका प्रीतम सानैदेखि मिलनसार र सहयोगी थिए। 3 भाइ छोरा र 5 बहिनी छोरी गरी 8 जना सन्तानमध्ये प्रीतम खरमा सबैको प्रिय थिए। मिठो बोलचालले बाबा आमा दाजु दिदीहरूको मन जितेका थिए। घरको जेठो छोरा किरण राई सोही पौवादुङमा गाउँपालिकाका अध्यक्ष पनि हुन्। भाइको मृत्युको खबर पाएपछि जेठा दाई किरण पनि मर्माहत छन्। माइला त जीवितै छस् भनेर केही दिन र रातसम्म आशा थियो, तर त्यो मेरो अनि परिवारको आशा आजबाट सधैँको लागि सकियो, विवल मुद्रामा किरणले भने।